नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्ध वचन सङ्ग्रही त्रिपिटक अन्तर्गत पहिलो पिटक सूत्र पिटकमा भएका 5वटा निकायहरूमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 129औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा यो अङ्गुत्तर निकायको 11वटा निपातहरूमध्ये दोस्रो निपात जसलाई दुःख निपात भनिन्छ र त्यसमा दुईटा कुराहरूको दुईटा उपदेशहरूको सङ्ग्रह पाइन्छ र त्यो दुःख निपातमा पनि निपातलाई पनि विभिन्न वर्गमा बाँडिएको छ र त्यसमध्ये हामी पुड्गल वर्गमा चर्चा गरिराखेका थियौँ र त्यो पुड्गल वर्गमा 12वटा सूत्रहरू छन्। त्यसमध्ये गएको एपिसोडमा हामीले 6औं सूत्र जसमा भगवान बुद्धले भिक्षुहरू हो चट्याङ पर्दाखेरि दुई प्राणीहरू डराउनन् र ती को हुन् त भन्दाखेरि एकजना छिनाश्रव भिक्षु र अर्को उत्तम हात्ती भनेर भन्नुभएको कुराको चर्चा हामीले गऱ्यौँ। आदरणीय दर्शक महानुभावहरू, छिनाश्रव भिक्षुको शब्दको अर्थ हो क्षीण आश्रव अथवा आश्रव क्षीण भइसकेका। र आश्रव के हो त? यो मनमा उत्पन्न हुने दूषित विचारहरू, दुर्भावनाहरू, लोभ, द्वेष, मोहरूपी क्लेशहरू, यो जुन मनमा बगिरहन्छ त्यसलाई आश्रव भनेर भनिन्छ। र त्यस्ता दुर्भावनाहरू, आश्रवहरू क्षय भइसकेको भिक्षु जसलाई अरहत पनि भनिन्छ, त्यस्ता व्यक्तिहरू पनि यो चट्याङ पर्दाखेरि डराउन्न र त्यसै गरेर उत्तम हात्ती पनि साधारण खालको होइन, उत्तम खालको हात्तीहरू पनि यसरी चट्याङ पर्दाखेरि डराउनन् भन्ने कुराको चर्चा हामीले गएको एपिसोडमा गऱ्यौँ भने र 7औं सूत्रमा उहाँले भन्नुहुन्छ भिक्षुहरू चट्याङ पर्दाखेरि यी दुई प्राणीहरू डराउनन्। को त भन्दाखेरि छिनाश्रव भिक्षु र अर्को उत्तम घोडा। पहिलेको सूत्रमा चाहिँ हात्तीको सन्दर्भ छ भने अहिले घोडा। उत्तम घोडाहरू पनि राम्ररी सघाइएको, राम्रो नस्लको र उत्तम खालको घोडाहरू पनि यो चट्याङ पर्दाखेरि डराउनन् भनिएको छ, जसको परीक्षण हामीले गर्न सक्छौँ। र मैले छिनाश्रव भिक्षुहरू डराउनन् भन्ने कुरा त यहाँलाई जानकारी गराएँ। र यो चट्याङ पर्दाखेरि प्राय मानिसहरू डराउँछन्, नडराउने पनि हुन्छन्, त्यसमा कुनै विवाद छैन। तर सानोतिनो मात्रै चट्याङ पर्दाखेरि नडराउने खालका मानिसहरू पनि ठुल्ठुलो आवाज आउने गरिकन, यो घर नै हल्लिने गरिकन, त्यस्तो आवाज आउने गरिकन चाहिँ चट्याङ पर्दाखेरि, मेघ गर्जन गर्दाखेरि नडराउने सायद कमै मात्रै होला। अझ राति यो चट्याङ पर्दाखेरि त निन्द्रै खुल्ने गरिकन, बिउजिने गरिकन चाहिँ चट्याङ पर्दाखेरि मानिसहरू तर्सिने धेरै छन्। त्यसकारण यो चट्याङ पर्दाखेरि नडराउने दुई प्राणीहरूको विषयमा चर्चा गर्दाखेरि छिनाश्रवी भिक्षुहरू डराउनन् भन्ने कुरालाई हामीले अलिकति बुझ्न जरुरी जस्तो लाग्छ। किन भन्दाखेरि क्षीण आश्रव क्षीण भइसकेको भनेपछि आश्रव के त? यो मनमा उत्पन्न हुने विभिन्न प्रकारका लोभ, द्वेष, मोह जस्ता, दुर्भावना जस्ता खराब विचारहरू, तिनीहरूले गर्दाखेरि मानिसहरू डराउने रहेछ। र यदि ती दुर्भावनाहरू, कुविचारहरू, नराम्रा विचारहरू हट्यो भने चाहिँ डराउनु नपर्ने रहेछ भन्ने कुरा यसले चाहिँ हामीलाई सङ्केत गर्दछ। तसर्थ दर्शक महानुभावहरू, यदि हामी पनि यो चट्याङमा मात्रै होइन, कुनै पनि प्रकारको कुनै पनि घटनामा, कुनै पनि अवस्थामा पनि यदि नडराउने गरिकन बस्न हामी चाहन्छौँ भने हामीले यो कुरालाई मनन गर्नुपर्छ कि हाम्रो मनभित्रको आश्रव जुन निरन्तर बगिरहने नराम्रा विचारहरू हुन्, तिनीहरूलाई हामीले
निमित्यान्न पार्न सक्यौँ, छिन पार्न सक्यौँ, तिनीहरूलाई समूल जरैदेखि हामीले हटाउन सक्यौँ भने कुनै कुरामा पनि डराउनु पर्दैन। चट्याङको त एउटा उदाहरण मात्रै भयो। हो होइन, तपाईँ हामीले यसो विचार गर्न सक्छौँ, मानिसहरू प्राय गरेर कुनै काममा आफ्नो गल्ती भएपछि, दोष भएपछि, काम बिग्रिँदाखेरि डराउने गर्छन्। हो होइन, यो तपाईँहरूले हामीले अनुभव गरिराखेका कुराहरू हुन्। र एउटा हाम्रो नेपाली भनाइ पनि छ, नबिराउनु न डराउनु। जसले बिराउँदैन उसले डराउनु पनि पर्दैन भने जस्तै डराउनु पर्ने मुख्य कारण चाहिँ त्यहाँ केही न केही बिराएको हुनुपर्छ, दोष हुनुपर्छ, गल्ती हुनुपर्छ। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, यसरी डराउनु नपर्ने अवस्थालाई हामीले सिर्जना गर्न सक्छौँ। डराउनु पर्ने अवस्था पनि हामी आफै सिर्जना गर्छौँ र डराउन नपर्ने अवस्था पनि हामी आफै सिर्जना गर्न सक्छौँ। र त्यसको छनौट चाहिँ तपाईँ हाम्रो हातमा छ। यदि कुनै पनि अवस्थामा डराउनु नपर्ने गरिकन हामी बस्न चाहन्छौँ भने हाम्रो मनभित्रका यी जति पनि क्लेशहरू छन्, जति पनि आश्रवहरू छन्, जति पनि दूषित दुर्भावनाहरू छन्, तिनीहरूलाई हटाउनु जरुरी छ भन्ने कुरा यो बुद्धको शिक्षाबाट हामीले ग्रहण गर्न सक्छौँ। यसै गरेर दर्शक महानुभावहरू, संसारमा विभिन्न प्रकारका मानिसहरू हामीले देखिराखेका छौँ। विभिन्न प्रकारका मानिसहरूसँग हामीले सङ्गत गर्न पाइराखेका हुन्छौँ र विभिन्न प्रकारको परिस्थितिमा हामीले चाहिँ आफूलाई ढाल्नुपर्ने अवस्था आउन सक्छन्। र त्यस्तो अवस्थामा त्यस्तो प्रकारको मानिसहरूको चाहिँ सङ्गतमा यदि हामीले कुनै प्रकारको गल्ती गरेनौँ, कुनै प्रकारको बिराउने काम गरेनौँ भने कुनै अवस्थामा पनि हामी डराउनु पर्ने, कुनै अवस्थामा पनि त्यहाँबाट च्युत हुनुपर्ने, डराएर भाग्नुपर्ने त्यस्तो अवस्था आउँदैन। जुनसुकै सभा, जुनसुकै सम्मेलन, जुनसुकै बैठकमा पनि हामी निर्भीकका साथ उपस्थित हुन सक्छौँ र आफ्नो कुराहरू राख्न सक्छौँ। होइन, हाम्रो कहीँ कतै गल्ती भएको छ, कहीँ कतै दोष छ भने त्यहाँ निर्धक्कसँग बोल्न सकिँदैन। बुद्धले जुन हाम्रो मानिसहरूको कल्याणको लागि यो कुराहरू भन्नुभएको छ, उदाहरण त यहाँ छिनाश्रव भिक्षु र हात्ती घोडाहरूको छ, तर त्यसबाट हामीले लिन सक्ने शिक्षा चाहिँ नबिराउनु, नडराउनु। र यसरी गरेर आठौं सूत्रमा उहाँले भन्नुहुन्छ, भिक्षुहरू हो चट्याङ पर्दा दुई प्रकारका प्राणीहरू डराउनन्। यही डराउनेकै प्रसङ्गमा अर्को थप्नुभयो उहाँले। एकजना छिनाश्रव भिक्षु, अर्को सिंह। आदरणीय दर्शक महानुभावहरू, सिंहलाई हामीले जङ्गलका राजा भनेर चिन्छौँ। र यसरी जङ्गलका राजा बडो निर्भीक, निडर, बडो बहादुरका साथ चाहिँ बस्ने गर्छन्। त्यो हामीले प्रत्यक्ष नदेखे पनि विभिन्न प्रकारका टेलिभिजनका कार्यक्रमहरूमा देख्ने गरेका छौँ। र कसैले जङ्गलको यात्रा गर्दाखेरि देखेको पनि हुनुपर्छ। र त्यो पनि नदेखेको सन्दर्भमा कमसेकम चिडियाघरमा, जूमा हामीले सिंहलाई देखेको हुनुपर्छ। र सिंहको गर्जन, सिंहको फुर्ती, सिंहको चाहिँ गतिविधिलाई निहाल्दाखेरि लुरे लाउरे चाहिँ त्यस्तो अवस्था हामीले देख्दैनौँ। बडो सुरवीर अवस्थाको रूपमा चाहिँ हामी पाउँछौँ। र त्यस्तो सिंह पनि चट्याङ पर्दाखेरि डराउनन्। र त्यसै गरेर मानिसहरूको सन्दर्भमा जसको मनमा कुनै प्रकारका दुर्भावनाहरू रहँदैन, त्यस्तो व्यक्तिहरू पनि
डराउँदैनन् भन्ने कुरालाई हामीले मनन गर्नु यहाँ सान्दर्भिक जस्तो लाग्दछ। र त्यसै गरेर अब 9औं सूत्रमा बुद्धले के भन्नुहुन्छ त, भिक्षुहरू हो, दुईवटा कुराको विचार गरी किन्नरहरूले मनुष्यको भाषा बोल्दैनन् रे। आदरणीय महानुभावहरू, किन्नर, किन्नर, नर माने मानिस, किन माने किङ माने यो प्रश्नवाचक, यो मानिस हो कि होइन भन्ने प्रश्नवाचक चिन्ह चाहिँ त्यहाँ छ। त्यसकारण किन्नर हुन त यो हामीले सजिलैसँग यी किन्नरहरू देख्न सकिँदैन भनिएको छ। र यदाकदा भेटिहाले पनि उनीहरूले मनुष्यहरूको भाषा बोल्दैनन् रे भनेपछि अहिले हामीले किन्नरहरू देख्न दुर्लभ होला, तर यो सन्दर्भ आउँदाखेरि बुद्धको समयमा ती किन्नरहरू सजिलैसँग देख्न पाइन्थ्यो होला। र त्यस कारणले नै बुद्धले चाहिँ यो प्रसङ्ग उठाउनु भएको जस्तो लाग्छ। र उहाँले के भन्नुभयो, किन्नरहरूले मनुष्यको भाषा बोल्दैनन् किन? दुईटा कारणले। र के दुईवटा त भन्दाखेरि, एउटा झुट कुरा बोल्न नपरोस् भनेर रे। हेर्नुहोस् है, झुट कुरा बोल्न नपरोस् भनेर किन्नरहरूले मानिसको भाषा बोल्दैन, एउटा कारण। अर्को कारण चाहिँ मिथ्या आरोप लाउन नपरोस् भनेर उनीहरूले बोल्दैनन् रे। आदरणीय दर्शक महानुभावहरू, यो दुईटै कारण बडो गम्भीर सन्देश बोकेको कारणहरू हामी भन्न सक्छौँ। किन भन्दाखेरि आम मानिसहरूको बानी, आम मानिसहरूको चाला के छ? झुटो कुरा बोल्न कति पनि विलम्ब गर्दैन र मिथ्या आरोप लाउन पनि मानिसहरू खप्पिस छन्। र यति भन्दै गर्दाखेरि यिनीहरू किन हुँदैन त? झुट कुरा किन गर्नुहुन्न र मिथ्या आरोप किन लाउनुहुन्न भन्ने कुरातिर हामीले बडो राम्रो गौरसँग चाहिँ विचार गर्नु जरुरी छ। किन भन्दाखेरि यो दुईटा कारणले गर्दाखेरि पनि मानिसहरूले धेरै प्रकारका पाप कर्महरू, अकुशल कर्महरू गरिराखेका हुन्छन्। यो कुराहरू तपाईँ हामीले परीक्षण गरेर हेर्न सक्छौँ। जस्तो झुटो कुरा बोल्नु भनेको हेर्दाखेरि बडो साधारण जस्तो लाग्छ। एउटा झुटो कुरा बोलेर के हुन्छ भन्ने जस्तो मान्छेलाई पर्न सक्छ र बोली पनि हाल्छन्। तर त्यसको प्रभाव, त्यसको दूरगामी प्रभाव कति पर्छ भन्ने कुरातिर ध्यान दिनु बडो जरुरी जस्तो लाग्छ। किन भन्दाखेरि सानोतिनो झुटको कारणले पनि मानिसहरूमा धेरै प्रकारका समस्याहरू निस्केको, परिवार विखण्डन भएको, सामाजिक सम्बन्ध टुटेको र अविश्वासको वातावरणले गर्दाखेरि जीवन जिउन मुस्किल परेका घटनाहरू थुप्रै हामीले देख्छौँ, पाउँछौँ। समाजमा बस्ने मानिसहरू यही समाजमा जन्मिन्छन्, हुर्किन्छन्, बढ्छन्, यही समाजमा उसको मृत्यु पनि हुन्छ। तर जन्मदेखि मृत्युसम्मको जुन जीवन हो, त्यो जीवन जिउने क्रममा अर्काबाट अविश्वास गरेर जिउनु पर्यो, अर्काले फटाहा, लुच्चा, चोर, ठग भनेर जिउनु पर्यो भने त्यो जिउनुलाई के जिउनु भनिन्छ? आदरणीय दर्शक महानुभावहरू, यो मनुष्य जीवनमा सबैले सुख शान्तिपूर्वक जिउने, सुख शान्तिपूर्वक बाँच्ने सबैको आकांक्षा हुन्छ, सबैको विचार चाहना हुन्छ, सबैको इच्छा हुन्छ। तर इच्छा गर्दैमा फेरि पूर्ण हुनै पर्छ भन्ने जरुरी छैन। त्यसमा मानिसको आफ्नो भूमिकामा भर पर्छ। यदि कसैले झुट कुरा गरेर अर्कालाई ठग्ने, अर्कालाई चाहिँ बिगार्ने, यो मिलेका मानिसहरूको बीचमा चाहिँ फाटो ल्याउने, त्यस्तो कुरा गर्दाखेरि, त्यस्तो काम गर्दाखेरि उसको कारणले समाजमा शान्ति भङ्ग हुन्छ,
र त्यो शान्ति भङ्ग भएको कारणले गर्दाखेरि ऊ चाहिँ बहिष्कृतमा पर्न सक्छ, सामाजिक बहिष्कारमा पर्न सक्छ, मानिसहरूले व्यवस्था गर्न सक्छन्, हेला गर्न सक्छन्। र त्यस्तो अवस्थामा उसले जिउनुको मजा के पाउँछ र? त्यति मात्रै होइन, झुट कुरा बोल्दाखेरि उसको आफ्नो जीवन त उसले चाहिँ खराब पार्यो, उसको आफ्नो परिवारको जीवन समेत त्यहाँ दाउमा पर्न सक्छ, उसको परिवारको जीवन समेत त्यहाँ चाहिँ दूषित हुन सक्छ। यस फलानाको यस्तो मान्छेको यस्तो यस्तो भनेर चाहिँ प्रचार भएपछि त्यसको बदनामी चाहिँ फैलियो भने त्यसले राम्रो परिणाम त दिँदैन। र हुँदा हुँदा यो सामाजिक यो जुन हाम्रो व्यवहार छ, बिहेको कामहरूमा पनि त्यसले चाहिँ भाँजो हाल्न सक्छ। छोराछोरीलाई बिहा गर्न गाह्रो हुन्छ, किन? त्यो फटाहा भनेर चाहिँ डरियो भने, बदमास भनेर डरियो भने। त्यसकारण यो झुटो कुरा बोल्नु मानिसहरूलाई सर्वसाधारणसँग लिन्छन्, बोल्छन् पनि, तर त्यसको दूरगामी असर चाहिँ कहाँसम्म पुग्छ भन्ने कुरालाई ख्याल गरेको चाहिँ कम मात्रै पाइन्छ। तर ती किन्नरहरू कति बुद्धिमान रहेछन् हेर्नुहोस् त। उनीहरूले मनुष्यको भाषा बोल्दैन, किन? झुट कुरा बोल्नु पर्ला भनेर रे। त्यस्तै गरेर मिथ्या आरोप लाउन पनि उनीहरूले लाउनु पर्ला भनेर मानिसहरूको भाषा बोल्दैन। अब यहाँ मानिसहरूको चाला हेर्नुहोस् त, मिथ्या आरोप लाउनलाई त साइटै हेर्नु पर्दैन। आफूलाई केही मन परेन, आफ्नो काम केही बिग्रियो भने तुरन्तै अरूलाई चाहिँ दोष दिइहाल्छ। आफ्नो दोष देख्दैन। हेर्नुहोस् है, आफ्नो दोष देख्दैन, तर अरूको दोष चाहिँ कता कताबाट खोजेर आरोप लगाइहाल्छ। र समाजमा विखण्डन हुने, समाजमा अशान्ति हुने एउटा मुख्य कारण यो पनि हो। सायद यहाँहरूले पनि यो अनुभव गर्नुभएको छ। र यसरी भगवान बुद्धले बडो स्पष्ट ढङ्गसँग, स्पष्ट रूपमा चाहिँ भन्नुभयो, यी किन्नरहरूले मानिसहरूको भाषा नबोल्नुमा दुईटा कारणहरू यी भनेर चाहिँ भन्नुभयो। अब 10औं सूत्रमा आएर चाहिँ भगवान बुद्धले के भन्नुभयो त? भिक्षुहरू हो, महिलाहरू दुईवटा कुरामा असन्तुष्ट भएरै आफ्नो शरीर त्याग गर्छन् रे। आदरणीय दर्शक महानुभावहरू, अब यो सूत्रमा आएको कुरालाई म यहाँहरूको समक्ष राख्दैछु। हो होइन, ठिक छ ठिक छैन, सही छ सही छैन, यो मूल्याङ्कन गर्नुहोला, आफूले चाहिँ चिन्तन मनन गर्नुहोला। मैले यहाँ यो भन्दै गर्दाखेरि कसैप्रति आक्षेप लाउने, कसैप्रति नराम्रो कुराहरू भन्न गइराखेको छुइनँ। जसरी त्यो अङ्गोत्तर निकायमा आइराखेको छ त्यही कुरालाई म यहाँ तपाईहरु समक्ष पस्कन्दैछु। महिलाहरू दुईवटा कुरामा असन्तुष्ट भएरै शरीर त्याग गर्छन् रे। र के दुईटा कुरा त भन्दाखेरि एउटा मैथुनमा र अर्को सन्तान उत्पत्तिको इच्छा। मैथुनमा पनि असन्तुष्ट भएरै शरीर त्याग गर्छन् रे र सन्तान उत्पत्तिको इच्छामा पनि असन्तुष्ट भएरै उनीहरू प्राण त्याग गर्छन् भनेर भनिएको छ। अब यो कतिको सही छ कतिको गलत छ यो अध्ययनको विषय हुन सक्छ। अथवा यदि कसैले यो कुरालाई चाहिँ महसुस गर्नु भएको छ, यो चाहिँ सही छ भन्ने लागेको छ भने यो आजभन्दा 2500 वर्ष 2600 वर्ष अगाडि बुद्धले भन्नुभएको कुरा सही छ भन्ने कुरा प्रमाणित हुन्छ। होइन यो त मनगढन्त छ, यो त वाहियात छ, यो मिल्दैन यदि भन्नुहुन्छ भने त्यसको हामी अध्ययन गरेर निर्क्योल गर्न सक्छौं। यहाँ भन्यो भन्दैमा मान्नै पर्छ अथवा भन्यो भन्दैमा आँखा चिम्लेर स्वीकार्नै पर्छ बुद्धले कहिले पनि भन्नुभएको छैन।
तर त्यसको परीक्षण, त्यसको अध्ययन चाहिँ हुनु जरुरी जस्तो मलाई लाग्दछ। तसर्थ यहाँहरूसँग म विनम्र निवेदन गर्न चाहन्छु, विनम्र आग्रह गर्न चाहन्छु, यी दुईटा कुरामा या त अध्ययन गरेर हामीले निर्क्युल निकाल्नुपर्छ, होइन यदि यो सही लाग्छ भने यसलाई स्वीकार्नुमा हामी आनाकानी गर्नु जरुरी जस्तो लाग्दैन। आदरणीय दर्शक महानुभावहरू, यसरी यो पुटगल वर्गको 10औं सूत्रमा हामी यो कुरा पाउँछौँ भने अब 11औं सूत्रमा उहाँले के भन्नुहुन्छ? भिक्षुहरू हो अशान्त सहवास। अब यहाँ शब्द प्रयोग भएको यो 2500-2600 वर्ष अगाडिको शब्दको प्रयोग हो। यहाँ सहवास भनेर चाहिँ शब्द प्रयोग गरेको छ। अब अहिलेको सन्दर्भमा सहवास भन्दाखेरि यो पुरुष र स्त्रीको चाहिँ एक ठाउँमा बस्नु अथवा यो यौन क्रीडाको लागि चाहिँ वातावरण जस्तो चाहिँ त्यस्तो आभास हुन्छ। तर आजभन्दा 2600 वर्ष अगाडिको यो सहवासको शब्दको अर्थ चाहिँ सँगै बस्नुलाई भन्नु रहेछ। र सँगै बस्ने त्यो सहवास पनि दुई किसिमको रहेछ भनेर बताउनु भयो। र कस्तो त भन्दाखेरि एउटा अशान्त सहवास र अर्को शान्त सहवास। आदरणीय दर्शक महानुभावहरू, पालीमा त्यसलाई चाहिँ असन्त सन्निवास र सन्त सन्निवास भनेर चाहिँ शब्द प्रयोग गरिएको छ। र सन्निवास भनेको सँगै बस्ने, र सँगै बस्नेलाई चाहिँ अब अर्थ्याउँदाखेरि सहवास भनियो। र मैले निवेदन गरेँ सहवास भनेको अन्यथा शब्द नलागोस्, यसको सँगै बस्नेलाई चाहिँ सहवास भनिएको छ। र यहाँ अशान्त र शान्त सहवासलाई उहाँले बडो राम्रोसँग बुझाउनु भएको छ। र यही क्रममा यो अशान्त सहवास कसरी हुन्छ भनेर उहाँले चाहिँ प्रश्नसँग भन्नुभएको छ। के भन्नुभयो उहाँले? कुनै दोष काम गरेका भिक्षुले आफ्ना सब्रह्मचारी ज्येष्ठ, मध्यस्थ र कनिष्ठ भिक्षुहरूले आफूलाई केही नभनोस् भनेर चाहना गर्छ, म पनि केही भन्दिनँ भनेर उसले चाहिँ अठोट गर्छ। र भनिहाले पनि अहितकै कुरा भन्छन् र आफूले पनि प्रतिवाद गरी उनीहरूलाई चोट पुर्याउँछ भनेर त्यस्तो चाहिँ मनमा लिन्छ। अनि आफ्नो दोष भए पनि सुध्रिन्न भनी विचार गरी बस्नु नै अशान्त सहवास हो। हेर्नुहोस् है। र सिधा कुरा गर्दाखेरि आफूले गरेको दोषलाई दोष नठानिकन कसैले त्यो दोष उप्काउला, कसैले त्यसको चाहिँ कुरा काट्ला भन्ने पनि उसलाई चिन्ता छ। तर यदि कसैले कुरा काट्यो भने उसँग प्रतिवाद गर्छु, झगडा गर्छु भन्ने सोच राख्ने, त्यस्तोलाई अशान्त सन्निवास, असन्त सन्निवास अथवा अशान्त सहवास भनेर अर्थ्याउनु भएको छ। र यसको ठिक उल्टो शान्त सहवास चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कुनै दोष काम गरेका भिक्षुले आफ्ना सब्रह्मचारी ज्येष्ठ, मध्यस्थ, कनिष्ठ भिक्षुहरूले आफूलाई केही भनोस्, गल्ती त गर्यो, अब केही भनोस् र म पनि केही भन्छु, त्यसको चाहिँ म स्पष्टीकरण दिन्छु। र उनीहरूले भनिहालेमा पनि हितकै कुरा गर्छन्, आफूलाई फाइदाकै कुरा गर्छन् र आफूले पनि प्रतिवाद नगरी आफ्नो दोष स्वीकारी सुध्रिन्छु भनी विचार गरी बस्छन् भने त्यस्तोलाई शान्त सहवास भनिन्छ भनेर बडो राम्रोसँग सम्झाउनु भयो। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले आज म यहीँ बिदा हुन चाहन्छु। धैर्यपूर्वक सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भवतु सर्वमङ्गलम्।